नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मन्जु कार्की। नमस्कार, म पुष्पाश्री कार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रिय सभा सदस्य निर्वाचनमा सत्ता गठबन्धनका 18 र नेकपा एमालेका 1 जना उम्मेद्वार विजयी। प्रदेश 1 मा 2 उम्मेद्वारको बराबर मत आएपछि गोला प्रथाद्वारा विजेता चुनियो। केन्द्रीय तथ्याङ्क विभागद्वारा राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक। नेपालको कुल जनसङ्ख्या 2,91,92,480 जनसङ्ख्या वृद्धि दर घट्यो। सरकारले संवैधानिक व्यवस्था अनुसार नै सबै तहको निर्वाचन गर्ने सञ्चार मन्त्री कार्कीको प्रश्नोक्ति। बाँझिएका कानून संशोधन गर्न कानूनविदहरूसँग छलफल भएको भनाई। चुनढुङ्गा उत्खननमा खानी विभागका महानिर्देशक सहित 9 कर्मचारी, 9 व्यापारी र 9 कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर। 1.25 अर्ब बराबरको भ्रष्टाचार भएको अख्तियारको ठहर। देशभरका सबै भन्सार कार्यालयहरूमा डिजिटल भुक्तानी कारोबार सुरु। सहज र सरल आयात हुने तथा बचत, पारदर्शिता, व्यापार प्रतिस्पर्धा हुने अर्थमन्त्री शर्माको विश्वास। थाइल्याण्ड गाजालाई लागू औषधबाट हटाई वैधानिक रूपमा मान्यता दिने एसियाको पहिलो मुलुक बन्यो। लागू औषध नियन्त्रण बोर्डबाट गाजालाई वैधानिक रूपमा मान्यता दिने स्वीकृति। र इजिप्ट अफ्रिका कप अफ नेसन्स फुटबलको क्वार्टर फाइनलमा प्रवेश। इजिप्टसँग पेनाल्टी सुटआउटमा आइभरी कोस्टबाट 4 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। राष्ट्रिय सभा सदस्यको रिक्त हुने 19 पदमा भएको मतदानको अन्तिम नतिजा सार्वजनिक भएको छ। निर्वाचन आयोगले बुधबार सम्पन्न मतदानको अन्तिम परिणाम प्राप्त भएको जनाएको छ, जस अनुसार 19 मध्ये 18 सिटमा सत्ता गठबन्धनका उम्मेद्वार विजयी भएका छन् भने प्रदेश 1 को अल्पसंख्यक कोटाबाट एमालेका उम्मेद्वार विजयी भएका छन्। बुधबार सम्पन्न राष्ट्रिय सभा सदस्य निर्वाचनमा सत्ता गठबन्धनका 18 र नेकपा एमालेका 1 जना उम्मेद्वार विजयी भएका छन्। प्रदेश 1 राष्ट्रिय सभा सदस्यमा नेकपा एमालेका उम्मेद्वार सोनाम गेल्जेन शेर्पा निर्वाचित हुनुभएको छ। सत्ता गठबन्धनका उम्मेद्वार जनता समाजवादी पार्टीका हेमराज राईलाई पराजित गर्दै शेर्पा अल्पसंख्यक कोटाबाट निर्वाचित हुनुभएको हो। शेर्पाले 4,752 मतभार प्राप्त गर्दा जसपाबाट गठबन्धनका उम्मेद्वार हेमराज राईले 4,368 मत प्राप्त गर्नुभयो। महिलातर्फ एकीकृत समाजवादीबाट गठबन्धनकी उम्मेद्वार जयन्ती राई विजयी हुनुभएको छ। राईले 4,692 मतभार प्राप्त गरेर विजयी हुँदा एमालेबाट उम्मेद्वार बनेकी सावित्रा भण्डारीले 4,362 मत प्राप्त गर्नुभयो। त्यस्तै अन्यतर्फका उम्मेद्वारमा एमालेका गुरु बराल र नेपाली कांग्रेसबाट गठबन्धनका उम्मेद्वार गोपाल बस्नेतको बराबर मत आएपछि गोला पर्था गरेर विजेता चुनिएको छ। गोला पर्थाबाट बस्नेत विजयी हुनुभएको छ। बराल र बस्नेत दुवैलाई बराबर 4,488 मत प्राप्त भएको थियो। त्यस्तै लुम्बिनीमा 3वटै पदमा सत्तारूढ गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। लुम्बिनीमा एमालेका उम्मेद्वारलाई पराजित गर्दै सत्ता गठबन्धनबाट खुल्लामा नेपाली कांग्रेसका युवराज शर्मा, महिला सदस्यमा नेकपा एकीकृत समाजवादीकी राजेन्द्र लक्ष्मी गैरे र दलित सदस्यमा राष्ट्रिय जनमोर्चाका तुलप्रसाद विश्वकर्मा निर्वाचित भएको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। शर्मा 4,344 मतभार प्राप्त गरी विजयी हुँदा प्रतिद्वन्दी एमालेका रामदयाल गुप्ताले 3,378 मत प्राप्त गर्नुभएको छ। त्यस्तै महिलातर्फ विजयी गैरेले 4,374 र प्रतिद्वन्दी एमालेकी भारती खनालले 3,312 मतभार प्राप्त गर्नुभएको छ। दलिततर्फ विश्वकर्माले 4,356 मत पाएर विजयी हुँदा प्रतिद्वन्दी एमालेका कृष्णबहादुर सुनारले 3,348 मत प्राप्त गर्नुभएको छ। यता गण्डकी प्रदेशमा पनि सत्तारूढ गठबन्धनका उम्मेद्वारहरू निर्वाचित भएका छन्। नेकपा माओवादी केन्द्रका सुरेश बहादुर आले मगर र भुवन प्रसाद सुनार तथा नेपाली कांग्रेसकी कमला पन्त निर्वाचित भएका हुन्। आलेले 3,096, सुनारले 3,084 र पन्तले 3,084 मतभार पाएका छन्।
यस्तै बागमती प्रदेशमा पनि सत्ता गठबन्धनकै उम्मेद्वार महिलातर्फ गोमादेवी तिमिल सेना र अन्यतर्फ गठबन्धन दलकै कृष्णप्रसाद पौडेल विजयी भएका छन्। तिमल सेना नेकपा एकीकृत समाजवादी पार्टी र पौडेल काङ्ग्रेसका उम्मेद्वार हुन्। कर्णाली प्रदेशमा भएको निर्वाचनमा गठबन्धनका उम्मेद्वारहरू निर्वाचित भएका छन्। गठबन्धनका तर्फबाट माओवादीका नरबहादुर विष्ट, काङ्ग्रेसकी दुर्गा कुमारी गुरुङ र एकीकृत समाजवादीका उदय बोहरा विजयी हुनुभएको हो। निर्वाचित बनेका विष्टले 3600, गुरुङले 2970 र बोहराले 3006 मतभार प्राप्त गर्नुभएको छ। पराजित बनेका एमालेका गङ्गा थापाले 1416, पदम कुमार माझीले 1398 र चुरामणी शर्माले 1416 मत प्राप्त गरेको प्रदेश निर्वाचन अधिकृत दुर्गा प्रसाद चालिसले जानकारी दिनुभयो। कर्णालीका 35 प्रदेश सभा सदस्य मध्ये 34 र 156 पालिका पदाधिकारी मध्ये 155 जनाले मतदान गरेका छन्। त्यस्तै सुदूरपश्चिमबाट गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रका उम्मेद्वार विजयी भएका छन्। महिलातर्फ नेकपा एकीकृत समाजवादीकी मदन कुमारी शाह, दलिततर्फ माओवादी केन्द्रका जगत पार्की र अन्य समूहबाट नेपाली काङ्ग्रेसका नारायण दत्त मिश्र विजयी भएका हुन्। स्थानीय तहका 175 र प्रदेश सभाका 53 मतदाता रहेको सुदूरपश्चिममा कुल मतभार 5646 हो। एकीकृत समाजवादी उम्मेद्वार शाहले 3834 मत प्राप्त गरेर विजयी हुनुभएको छ भने निकटतम प्रतिद्वन्दी एमाले उम्मेद्वार सन्तोष कुमारी थापाले प्रदेशतर्फ 1728 मत प्राप्त गर्नुभएको छ। त्यस्तै माओवादी केन्द्रबाट विजय पार्कीले 3762 मत प्राप्त गर्नुभएको छ भने निकटतम प्रतिद्वन्दी एमाले उम्मेद्वार नरेश विश्वकर्माले 1782 मतभार प्राप्त गर्नुभएको छ। अन्य समूहबाट नेपाली काङ्ग्रेसका मिश्रले 3744 मत प्राप्त गर्दा निकटतम प्रतिद्वन्दी एमालेका दिल्लीराज भट्टले 1866 मतभार प्राप्त गर्नुभएको छ। त्यस्तै मध्य प्रदेशमा पनि गठबन्धनकै उम्मेद्वार विजयी भएका छन्। सत्ता गठबन्धनको तर्फबाट माओवादी केन्द्रकी उम्मेद्वार उर्मिला अर्याल 6156 मतभारका साथ विजयी हुनुभएको छ। त्यस्तै अन्य कोटाबाट गठबन्धनकै तर्फबाट उम्मेद्वार बन्नुभएका जसपाका उम्मेद्वार मोहम्मद खालिद विजयी हुनुभएको छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो। नेपालको जनसङ्ख्या 2,91,92,480 पुगेको छ। केन्द्रीय तथ्याङ्क विभागले बुधबार राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक गरेको हो। सार्वजनिक नतिजा अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,92,480 पुगेको छ। जनसङ्ख्या जसमध्ये पुरुषको जनसङ्ख्या 1,42,91,311 र महिलाको संख्या 1,49,01,169 रहेको तथ्याङ्क विभागले जनाएको छ। त्यस्तै राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार नेपालमा बसोबास गर्ने परिवारको संख्या 67,61,059 रहेको छ भने ती परिवारहरू 56,43,945 वटा घरमा बसेको देखिएको छ। त्यसैगरी प्रति परिवार 4.32 जना सदस्य रहेको देखिएको जनाइएको छ। सबैभन्दा धेरै जनसङ्ख्या मध्य प्रदेशमा रहेको छ। मध्य प्रदेशमा 61,26,288 जना रहेका छन्। सबैभन्दा कम जनसङ्ख्या भने कर्णाली प्रदेशमा रहेको छ। कर्णाली प्रदेशको जनसङ्ख्या 16,94,889 जना रहेको छ। 77 वटै जिल्लाहरू मध्ये सबैभन्दा धेरै जनसङ्ख्या काठमाडौँ जिल्लामा रहेको छ। काठमाडौँको जनसङ्ख्या 20,17,532 रहेको छ। सबैभन्दा कम जनसङ्ख्या रहेको मनाङ जिल्लाको जनसङ्ख्या 5,645 रहेको छ। धेरै जनसङ्ख्या भएका जिल्लाहरूमा मोरङ, रूपन्देही, झापा र सुनसरी जिल्ला क्रमशः दोस्रो, तेस्रो, चौथो र पाँचौं जिल्लामा रहेका छन् भने कम जनसङ्ख्या भएका जिल्लाहरूमा मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला क्रमशः दोस्रो, तेस्रो, चौथो र पाँचौं स्थानमा
परेका छन्। सबैभन्दा धेरै जनसङ्ख्या भएका 5 नगरपालिकाहरूमा क्रमशः काठमाडौँ, पोखरा, भरतपुर, ललितपुर र वीरगञ्ज नगरपालिका हुन् भने सबैभन्दा कम जनसङ्ख्या भएका 5 नगरपालिकाहरूमा क्रमशः ठुलीभेरी नगरपालिका, त्रिपुरा सुन्दरी नगरपालिका, मादी नगरपालिका, लालीगुराँस नगरपालिका र जिरी नगरपालिका रहेको तथ्याङ्क विभागले जनाएको छ। धेरै जनसङ्ख्या भएको काठमाडौँ नगरपालिकाको जनसङ्ख्या 8,65,906 रहेको छ भने कम जनसङ्ख्या रहेको ठुलीभेरी नगरपालिकामा 10,187 रहेको छ। 20,000 भन्दा कम जनसङ्ख्या हुने नगरपालिकाको संख्या 14 वटा रहेको छ भने 1 लाख भन्दा बढी जनसङ्ख्या हुने नगरपालिकाको संख्या 39 वटा रहेको बताइएको छ। त्यस्तै सबैभन्दा धेरै जनसङ्ख्या भएको बैजनाथ गाउँपालिकामा 70,315 जना र सबैभन्दा कम जनसङ्ख्या भएको नार्पाभूमि गाउँपालिकामा 442 जना रहेका छन्। 10,000 भन्दा कम जनसङ्ख्या हुने गाउँपालिकाको संख्या 46 रहेको छ भने 50,000 भन्दा बढी जनसङ्ख्या हुने गाउँपालिकाको संख्या 15 वटा रहेको छ। नेपालको जनघनत्व 198 जना प्रति वर्ग किलोमिटर पुगेको केन्द्रीय तथ्याङ्क विभागले जानकारी दिएको छ। सरकारले चितवनको रामपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउने भएको छ। नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बुधबार मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै कृषि वन विज्ञान विश्वविद्यालयलाई सरकारी जग्गा उपलब्ध गराउने प्रस्ताव स्वीकृत गरिएको जानकारी दिनुभएको हो। त्यसैगरी बैठकले स्वास्थ्य बीमा बोर्डको अस्थायी दरबन्दी पनि स्वीकृत गरेको छ। लोकसेवा आयोग तथा बढुवा समितिका सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतहरूलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव पदमा बढुवा नियुक्ति तथा पदस्थापन गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको मन्त्री कार्कीले बताउनु भएको छ। सरकारी जग्गा लिजमा उपलब्ध गराउन स्वीकृति दिने लोकसेवा आयोग तथा बढुवा समितिको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतहरूलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव पदमा बढुवा नियुक्ति तथा पदस्थापना गर्न। सरकारले विराटनगर खानेपानी सुधार आयोजना कार्यान्वयन गर्न जापान सरकारबाट प्राप्त हुने करिब 2 अर्ब 61 करोडसम्मको अनुदान सहायता स्वीकृत गर्ने, नेपाल विद्युत प्राधिकरण अन्तर्गतको विभिन्न प्रसारण लाइन तथा सबस्टेशन आयोजनाका लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने र प्रारम्भिक कार्यवाही चलाउने अधिकार तोक्ने निर्णय पनि गरेको छ। सरकारले भोजपुर जिल्ला स्थित नेपाली सेनाको श्री फर्स्ट राइफल गणको ब्यारेक ओरपर स्थानीयको स्वामित्वमा रहेको करिब 20 रोपनी 15 आना 2 दाम जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय गरेको छ। त्यसैगरी कञ्चनपुर र कैलालीमा एकीकृत फोहोर मैला व्यवस्थापन प्लान्ट स्थापना गर्न कञ्चनपुरको शुक्लाफाटा नगरपालिका र कैलालीको गोदावरी नगरपालिकाको वन क्षेत्र पर्ने जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले संवैधानिक व्यवस्था अनुसार नै सबै तहको निर्वाचन सम्पन्न गर्ने प्रश्न गर्नुभएको छ। नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले संविधानमा व्यवस्था भए अनुसार नै स्थानीय तह, प्रदेश र संघको निर्वाचन हुने प्रश्न गर्नुभएको हो। बुधबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा संचारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उहाँले संविधानमा व्यवस्था भए अनुसार सबै तहको निर्वाचन समयमै सम्पन्न गराउन सरकारले त्यससँग बाजिएका कानूनहरू संशोधनका लागि कानूनविदहरूसँग छलफल गरिसकेको बताउनुभयो। मन्त्री कार्कीले संविधानले परिकल्पना गरे अनुसार नै स्थानीय तहलाई अझ बढी प्रभावकारी बनाउने गरी अघि बढ्न वर्तमान सरकार प्रतिबद्ध रहेको दोहोर्याउनुभयो। निर्वाचनको हकमा जसलाई हामी स्थानीय सरकार पनि भन्छौँ र स्थानीय सरकारको हामीले परिकल्पना गरेका छौँ र मैले पहिला पनि भनेको छु र म फेरि पनि भन्न चाहन्छु, सिंहदरबारको अधिकार
र सिंहदरबारले प्रदान गर्ने सेवा र सुविधा स्थानीय तहमै पुर्याउने जुन परिकल्पना संविधानले गरेको छ त्यसलाई अझ प्रभावकारी बनाउने दिशामा यो सरकार प्रतिबद्ध छ र सरकारले संविधानमा व्यवस्था भए अनुसार स्थानीय निर्वाचनको व्यवस्था गर्नेछ र त्यसअनुसार स्थानीय निर्वाचन हुनेछ। मन्त्री कार्कीले संसद अवरुद्ध नपार्न पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई पुनः आग्रह गर्नुभयो। उहाँले एमाले जस्तो प्रजातन्त्रमाथि विश्वास गर्ने पार्टीले जनताको सार्वभौम अधिकार प्रयोग गर्ने थलो संसदलाई अवरुद्ध पार्न नहुने टिप्पणी गर्नुभयो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको चुनाव संविधान र कानून अनुरूप हुनुपर्ने बताउनु भएको छ। बुधबार पार्टी कार्यालय शान्तिनगरमा विभिन्न पार्टीबाट आएका कार्यकर्तालाई पार्टी प्रवेश गराउँदै अध्यक्ष नेपालले स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन संविधानलाई सर्वोपरि राखेर सम्पन्न गर्नुपर्नेमा जोड़ दिनु भएको छ। सत्तारूढ दलहरू बीच एकैपटक 3वटा तहको निर्वाचन गराउन सके खर्च कम लाग्ने भएकोले विज्ञहरूसँग विस्तृत छलफल गरिरहेको अध्यक्ष नेपालको भनाइ छ। को सन्दर्भमा हाम्रो धारणा संविधानलाई सर्वोपरि राखेर कानून अनुरूप नै चुनाव सम्पन्न हुनुपर्छ र यसो गर्दाखेरि एकै तहमा एकैचोटिमा तीनै तहको चुनाव हुन सक्यो भने राम्रो हुन्छ, किन एउटा चुनाव गराउँदाखेरि झन्डै 5 अरब रुपियाँ खर्च हुँदछ। अध्यक्ष नेपालले राष्ट्रिय सभाको 19 सीटको जितले अन्य तहको चुनावमा पनि तरंग पैदा गर्ने बताउनुभयो। संघीयता कार्यान्वयनको पहिलो चरण समाप्त हुनै लाग्दा नेपालमा संघीयताबाट गरिएका अपेक्षा अधुरै रहेका छन्। गाउँ गाउँमा सिंहदरबारको नाराका साथ लागू भएको संघीयतामा जनताले अनुभव गर्ने किसिमका परिवर्तन खासै पाइएको छैन। प्रदेश सरकारको काम प्रभावकारी नदेखिँदा देशमा ठूलै परिवर्तन आउने आशा गरेका सर्वसाधारण संघीय व्यवस्थाको औचित्यमै प्रश्न उठाउन थालेका छन्। नेपाल विधिवत रूपमा संघीय संरचनामा प्रवेश गरेको 4 वर्षभन्दा बढी भयो। नयाँ संविधान लागू भई देश संघीयतामा गएपछि भएको पहिलो निर्वाचनबाट बनेका 3 तहका सरकार पहिलो कार्यकालको उत्तरार्धमा आइपुगेका छन्। सिंहदरबार र जिल्ला सदरमुकाम केन्द्रीकृत सेवाहरू जनताको घर दैलोमा पुर्याउने गरी 3 तहको सरकारको परिकल्पना गरेर अधिकार सम्पन्न स्थानीय तहको परिकल्पना तथा 7वटा प्रदेश सरकारको निर्माण मार्फत देश संघीय शासन प्रणालीमा प्रवेश गर्यो। संघीय संरचनामा गएपछि देशमा कायापलट हुने दावी गरिएको थियो। संघीयता अभ्यासको पहिलो चरणमा जनताले जति आशा गरेका थिए त्यसको केही प्रतिशत पनि प्राप्त गर्न सकेनन्। स्थानीय स्रोत साधन परिचालनको अभ्यास नगर्ने देखियो, बरु दलका नेता कार्यकर्ता व्यवस्थापनको गतिलो मञ्चको रूपमा संघीयता देखियो। नेपालका लागि संघीयता आवश्यक थियो वा थिएन त्यो अझै पनि बहसको विषय होला, तर संघीयताको मर्म र भावनालाई निर्वाचित प्रतिनिधिहरूले नै लत्याउँदा यसको औचित्यमा भने प्रश्न उठिरहेको छ। राजनीतिक पार्टीहरूका नेताहरू जसले संघीयता लागू भएपछि काम पाउँछ, अर्थात् मन्त्री हुनु पाए, मुख्यमन्त्री हुनु पाए, सबै थोक छ नि त, ती सुविधाहरू प्राप्त गर्नका लागि मात्रै हो। त्यसकारण अहिले नै देखिरहेछ कि संघीयता चाहिँ नेपालको लागि अनुकूल छैन भन्ने देखिसकेको छ। यस अवधिमा संघीयताको मूल मर्म स्वायत्त शासन प्रणालीको कार्यान्वयन निकै फितलो देखियो। संघीय सरकारको राजनीतिक समीकरण र भागबण्डाको प्रभाव प्रदेशमा पनि पर्यो। एक हिसाबले केन्द्रले नै प्रदेश तहमा पूर्णतः नियन्त्रण गर्यो। वर्तमान संघीय प्रणालीले प्रशासनिक अधिकार प्रत्यायोजनको मात्रै परिकल्पना गरे जस्तो देखिएको छ, तर वित्तीय स्रोतको बाँडफाँड र उपभोगमा स्पष्ट रेखाङ्कन गर्न चुकेको छ।
विशेष गरी तीनै तहका सरकारले निर्वाह गर्नुपर्ने भूमिका प्रभावकारी बनाउन नसक्दा संघीयताको औचित्यमाथि प्रश्न उठेकाले संघीयताको औचित्यमा भन्दा पनि दायित्व निर्वाहमा बहस हुनुपर्ने धारणा राख्नुहुन्छ नेकपा माओवादी केन्द्रका नेता तथा संविधान सभा सदस्य खिमलाल देवकोटा। स्थानीय सरकार सञ्चालन ऐन बन्यो, तिनीहरू प्रभावकारी छन्। प्रदेश सरकार सञ्चालन ऐन बनेन, नबनेको कारणले उनीहरू आफै अलमलमा परे र सङ्घीय सरकारले जे गर्यो त्यसैको नक्कल गर्दा सङ्घीय सरकारको कपी नै भयो। सङ्घीय सरकारको कपी त सङ्घीय संरचनाको रूपमा प्रदेश खोजिएको थिएन भन्ने तर्कतिर मोडियो। यो कुरा साँचो हो। त्यसकारण प्रदेश सरकारले आफ्नो पर्फर्मेन्स बढाउन जरुरी छ औचित्य पुष्टि गर्नका निम्ति भन्ने यो 5 वर्षको अनुभवले देखायो। देशको विविधतालाई सम्बोधन गर्दै उपयुक्त शासन, दिगो शान्ति र समृद्धि हासिल गर्न एकात्मक भन्दा सङ्घात्मक शासन प्रणाली बढी प्रभावकारी हुने अपेक्षाले राज्यको पुनर्संरचना गरिएको थियो। तर संघीयताको अभ्यास गर्दै जाँदा 3 थरी सरकारको औचित्य नरहेको भेउ पाएको अनुभव संघीयताको पक्षधरहरूले नै गर्न थालेका छन्। नेपाल संघीय अभ्यासको सुरुवाती चरणमै रहेको हुँदा यसको मूल्याङ्कन गर्ने बेला भइ नसकेको समेत केहीले विश्लेषण गर्ने गरेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चुनढुङ्गा खानी उत्खननमा भ्रष्टाचार गरेको आरोपमा खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरे सहित 27 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महानिर्देशक घिमिरे सहित 9 जना कर्मचारीहरू, 9 वटा सिमेन्ट कम्पनी र 9 वटा कम्पनीका सञ्चालक सहित 27 जना विरुद्ध भ्रष्टाचार गरेको आरोपमा बुधबार मुद्दा दायर गरेको छ। महानिर्देशक घिमिरेको हकमा 1,24,45,26,643 रुपैयाँ हानि नोक्सानी पुग्ने गरी राजस्व चुहावट गरी भ्रष्टाचार गरेको सप्रमाण पुष्टि हुन आएको देखिँदा निजलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 7 र दफा 7 को देहाय बमोजिमको कसुरमा सजाय हुन माग दाबी सहित मुद्दा दायर गरिएको विशेष अदालतका उपरजिस्ट्रार नार प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरे लगायत 27 जनाको विरुद्धमा दर्ता भएको छ, जसमध्ये 9 जना कर्मचारी हुनुहुन्छ र 9 वटा कम्पनी रहेका छन् सिमेन्ट कम्पनीहरू र 9 जना अरू सञ्चालकहरू, कम्पनीका सञ्चालक गरेर 27 जना प्रतिवादीहरू रहनु भएको छ। चुनढुङ्गा अनियमिततामा संलग्न रहेको अभियोगमा सर्वोत्तम सिमेन्ट, मारुति सिमेन्ट, सिद्धार्थ मिनरल्स, अन्नपूर्ण क्वेरेज, उदयपुर मिनरल्स, युनाइटेड सिमेन्ट, सोनापुर मिनरल्स, कञ्चन क्वेरेज र डोलोमाइट चुनढुङ्गा उद्योग विरुद्ध समेत मुद्दा दायर गरिएको छ। उनीहरूमाथि भ्रष्टाचार निवारण ऐन 2059 को कसुर बमोजिम सजाय हुन अख्तियारले दायर गरिएको मुद्दामा माग दाबी गरिएको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले हरेक वर्ष प्रकाशित गर्ने सुशासन तथा पारदर्शिता सम्बन्धी सूचाङ्कमा नेपाल सन् 2021 मा पनि 117औं स्थानमा यथावत रहेको छ। अघिल्लो वर्ष 33 अङ्क प्राप्त गरेर भ्रष्टाचार हुने मुलुकहरूको सूचीमा 117औं स्थानमा रहेको नेपाल सन् 2021 मा पनि सूचीमा यथावत रहेको छ। यसले भ्रष्टाचार न्यूनीकरणमा नेपालले कुनै प्रगति नगरेको भन्ने स्पष्ट पारेको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलको तथ्याङ्कमा पछिल्ला 2 वर्ष नेपालको स्कोर स्थिर रहनुमा भ्रष्टाचार नियन्त्रणमा केही प्रगति हुन नसकेको प्रष्ट देखिन्छ। विश्वका मुलुकहरूको सुशासन आकलन गर्न ट्रान्सपेरेन्सी इन्टरनेसनलको सीपीआई सूचकलाई आधार मान्ने गरिएको छ। नेपालमा भ्रष्टाचारको अवस्था सुधार नहुनुमा देशको अस्तव्यस्त राजनीति, सार्वजनिक क्षेत्रमा भएको अनियमितता र अधिकारको दुरुपयोगलाई ट्रान्सपेरेन्सी इन्टरनेसनलले प्रमुख समस्या बताएको छ। मानव अधिकार कर्मी चरण परसाई दलहरूले एक अर्कालाई आरोप लगाउने अनि आफू प्रतिपक्षमा रहँदासम्म
सरकारको आलोचना गर्ने तर सत्तामा पुगेपछि भने जिम्मेवारी बिर्सने खालको प्रवृत्ति मौलाउनाले नेपालमा भ्रष्टाचार न्यून हुन नसकेको आरोप लगाउनुहुन्छ। उहाँले नेपालमा व्याप्त भ्रष्टाचारलाई स्वयं सरकारले नै संरक्षण गरिरहेको विश्लेषण गर्नुहुन्छ। उसले चाहिँ भ्रष्टाचार कम गर्छु भनेर विगतको जस्तो ओली सरकारलाई उसले अहिलेको सरकार देउवाले त्यतिखेर प्रतिपक्षमा हुँदाखेरि जसरी उहाँले आलोचना गर्नुभएको थियो, यो भ्रष्ट सरकार भयो, यो ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टलाई नै लिएर काङ्ग्रेसले त निकै ठुलै आलोचना गरेको थियो नि त, होइन? सत्तामा गइसकेपछि बिर्सेको देखिन्छ। भनेको तात्पर्य के छ भने अपोजिसनमा बस्दाखेरि भ्रष्टाचार भएको देख्ने, तर स्वयं सरकारमा हुँदाखेरि चाहिँ भ्रष्टाचार भएको नदेख्ने, चाल नपाउने, अथवा स्वयं त्यसैको निम्ति चाहिँ तपाईँको संरक्षण गर्ने। व्यापार व्यवसायमा व्याप्त घुसखोरी, कारबाही नियन्त्रणमा उदासीनता अनि सूचनामा नागरिकको पहुँच नभएकाले पनि अनियमितता मौलाएको देखिन्छ। लामो समयदेखि भ्रष्टाचारी विरुद्ध आवाज उठाउँदै आउनुभएका अभियन्ता केदार खड्काले सीआईबीले उठाएको बालुवाटार जग्गा प्रकरणको फाइल बन्द कसरी भयो भन्ने कुराले भ्रष्टाचार नियन्त्रण गर्न स्थापित संस्थाहरू नै भ्रष्टाचार कति मौलाउँदै गएको छ भन्ने कुराको उदाहरण भएको बताउनुहुन्छ। नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि संवैधानिक निकायका रूपमा रहेको अख्तियार दुरूपयोग अनुसन्धान आयोगले ठूला भ्रष्टाचार प्रकरणको भित्ती तहसम्म पुगी अनुसन्धान गर्न नसकेको भ्रष्टाचार विरुद्धका अभियन्ता खड्काको भनाइ छ। काम नै गरेन, न त सरकारले गर्यो, न एन्टी करप्सन एजेन्सीहरूको नि प्रभावकारिता देखेको छ, न संसदीय समितिहरूको नि प्रभावकारिता देखेको छ, न सरकारको प्राथमिकतामा परेको छ। जुन बेलामा यो भ्रष्टाचार विरुद्ध काम गर्ने सङ्घ संस्थाले छानबिन गर्दै अनुसन्धान गर्दै त्यसलाई परिपक्वता दिँदै नियामक निकायमा प्रस्तुत गर्ने बेलासम्म पुग्दाखेरि अनि त्यहाँबाट बिस्तारै ब्याक हुँदै जान्छ। अहिले भर्खरै पनि तपाईँले बालुवाटार जग्गा प्रकरणको केस कसरी सीआईबीले उठायो र अन्ततगत त्यो फाइल कसरी फर्कियो भनेर हेर्नुहुन्छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टमा सुधार मात्रै खोजेर हुँदैन, हामी काम केही नगर्ने अनि हाम्रो अङ्क बढी देखाइदियोस् ट्रान्सपेरेन्सीले भनेर त्यो सम्भव छैन। भ्रष्टाचार गम्भीर प्रकृतिको सामाजिक अपराध हो। भ्रष्टाचार खास गरी विकासोन्मुख र विकासशील देशहरूको प्रमुख चुनौती बनेको छ। यस्तो विकराल परिस्थितिमा यसलाई नियन्त्रण गर्न खोज्नु एउटा साहसिक कदमसँगै ठूलो जोखिम उठाउनु पनि हो। तसर्थ भ्रष्टाचार विरुद्ध आवाज उठाउने र भ्रष्टाचार नियन्त्रण गर्न भनेर बनेका प्रभावहीन संस्था तथा निकायहरूले अब प्रभावकारी भूमिका खेल्नै पर्छ। दर्शकबिन, भ्रष्टाचार एउटा गम्भीर प्रकारको सामाजिक रोग हो। ट्रान्सपेरेन्सी इन्टरनेसनल 2020 को तथ्याङ्क अनुसार नेपालले 33 अङ्क ल्याएर भ्रष्टाचार मुलुकहरूको 117औं स्थानमा परेको थियो। सोही अङ्क ल्याएर 2021 मा पनि नेपाल भ्रष्टाचार मुलुकहरूको 117औं स्थानमा नै यथावत रहेको छ। यो तथ्याङ्कले भ्रष्टाचार नेपालमा कतिको मौलाइरहेको छ भन्ने विषय प्रष्ट पारिरहेको छ। नेपालमा मौलाइरहेको भ्रष्टाचारका कारणले गर्दा नेपालमा अगाडि बढ्दै गइरहेका युवाहरू तथा निम्नवर्गीय व्यक्तिहरूको दैनिकी नै प्रभाव परिरहेको छ। तसर्थ नेपालमा भ्रष्टाचार न्यूनीकरण गर्न अथवा नियन्त्रण गर्नका लागि बनेका निकायहरूले आफ्नो तर्फबाट प्रभावकारी भूमिका खेल्न आवश्यक छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा अमर रावतका साथ बिन्दु अधिकारी, ललितपुर। कुनै पनि मुलुकको विकास, समृद्धि र शान्तिमा त्यहाँको राजनीतिक अवस्था र भूमिका महत्त्वपूर्ण मानिन्छ। राजनीतिक दलहरू देशमा सङ्कट हुँदा जनताको साथमा हुनुपर्ने हुन्छ। कोरोना महामारीले अहिले देश आक्रान्त भएको अवस्थामा राजनीतिक दलका नेताहरू कतै देखिएका छैनन्, बरु एकले अर्कोलाई आरोप प्रत्यारोप गर्नमा नै व्यस्त देखिन्छन्। मुलुक यति बेला तेस्रो चरणको कोरोना महामारीसँग जुधिरहेको छ। दिन प्रतिदिन कोरोना महामारीको संक्रमण दर बढ्दो छ। पहिलो र दोस्रो चरणको कोरोना महामारीले पुर्याएको असर बिस्तारै उकास्ने क्रमलाई तेस्रो चरणको कोरोना महामारीले पुनः विराम लगाइदिँदा फेरि अन्यल थपिएको छ। शैक्षिक तथा उत्पादन क्षेत्र ठप्प प्राय छ।
कोरोना महामारीले कहिलेसम्म उग्र रूप लिन्छ पत्तो छैन। यस्तो विषम परिस्थितिमा राजनीतिक दलहरूले जनताको साथमा आफूलाई उभ्याउने भन्न त भन्दैछन्, तर व्यवहारमा भने तो देख्न सकिएको छैन। कोरोना महामारीले आक्रान्त बनेका अन्य मुलुकका नागरिकलाई त्यहाँका सरकारले उच्च प्राथमिकतामा राखेको छ। उदाहरण खोज्न छिमेकी मुलुक भारतलाई हेरे पुग्छ, तर नेपालका राजनीतिक दलका नेता कार्यकर्ताहरू आफ्नो राजनीतिक स्वार्थलाई कसरी सफल पार्ने भन्ने दाउमा मात्र केन्द्रित भएको देखिन्छ। यस्तो विषम परिस्थितिलाई सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले चाहिँ कसरी हेरिरहेको छ त? दलले बोलेको प्रश्न छ त कोभिड-19 को बारेमा, यो रोगको बारेमा, यसलाई निर्मूल पार्ने, नियन्त्रण गर्ने, स्वास्थ्य उपचार गर्ने कुरा राजनीतिक दलले आफ्ना भर्सन किटानसाथ भनेर त्यसपछि चाहिँ सरकारले त्यही अनुसार काम गर्दैछ। अब बरु सरकारले गरेको काम पुगेन, सरकारले गरेको काम मिलेन भन्न मिल्यो, राजनीतिक दलले वास्तै गरेनन् भन्न त मिलेन होला। महामारीको यस सन्तासको बेला सबैभन्दा नजिकको जिम्मेवार निकाय भनेको राज्य हुनु पर्दथ्यो, तर न त सरकार न त राजनीतिक दलहरू नै उत्तरदायी देखिएका छन्। उल्टै राज्यले पर्याप्त व्यवस्थापन बिनै सार्वजनिक सेवा खोप कार्ड अनिवार्य गरेको छ। राजनीतिक दल सँगसँगै तिनका भातृ सङ्घ संगठन पनि तैचुप मैचुप छन्। महामारीका कारण हजारौंले आफ्नो रोजगारी गुमाएका छन् भने कैयौंले व्यापार व्यवसायबाट वञ्चित हुनु परेको छ। बिहान बेलुका छाक टार्न धौधौ पर्ने जनताका नाउँमा न त सरकारले कुनै राहतको व्यवस्थापन गर्न सकेको छ, न त अन्य विकल्प नै देखाउन सकेको छ। बरु सरकार आफ्नो कार्यकाल उपलब्धि भएको भन्दै घण्टौं लामो फेरिस्त प्रस्तुत गरेर जनताको आँखामा छारो हाल्ने तर्फ अग्रसर भएको छ। उता 2/3 सरकारबाट प्रतिपक्षको भूमिकामा खुम्चिएको एमाले पनि झन अपेक्षाका काम गर्न सकेको देखिँदैन, बरु सरकारलाई नै दोषी देखाएर उम्किन खोज्दैछ। नेकपा एमाले परिवर्तनको एजेन्डा बोकेको छ। सुखी नेपाली, समृद्ध नेपालको एजेन्डा सहित तात्कालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरू अगाडि सारेर जहाँ विकास पुगेका थिएन त्यहाँ विकास पुर्याएको छ। निराशालाई आशामा रूपान्तरण गर्ने काम नेकपा एमाले गर्यो। अदालतलाई षड्यन्त्रमा सामेल गराएर परमादेशबाट जुन यो सरकार बनेको छ, सरकार त छ, जनताको लागि सरकार छ भने अनुभूति नै छैन। कार्यकर्ताले नेता पंक्तिलाई जोगाउन खोज्ने प्रदेश र स्थानीय सरकार यस्तो संकटको बेलामा पनि सहयोगको नाममा आफै तरमार्न खोज्ने प्रवृत्तिले जनता थप मारमा परेका छन्। सत्तापक्ष र प्रतिपक्ष एक अर्कालाई आरोप लगाउँदै पन्छिने प्रवृत्तिले महामारी नियन्त्रणका कदमहरू प्रभावहीन बन्ने र सर्वसाधारणले अझै कष्ट भोग्नुपर्ने निश्चित छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भन्सारमा नयाँ प्रविधिको प्रयोग गर्दै आगामी दिनमा भन्सारलाई सरकारले स्वचालित प्रणालीमा विकास गर्ने भएको छ। अर्थमन्त्री जनार्दन शर्माले 70औं भन्सार दिवसका अवसरमा सबै भन्सार कार्यालयहरूमा डिजिटल भुक्तानी कारोबारको उद्घाटन गर्दै भन्सारमा नयाँ प्रविधि जोड्दै आगामी दिन भन्सारलाई स्वचालित प्रणालीमा विकास गर्ने बताउनु भएको हो। अर्थमन्त्री शर्माले भन्सारलाई पारदर्शिता सहित व्यापारलाई सहजीकरण गर्ने किसिमको बनाउने काममा सरकार लागि परेको बताउँदै भन्सार बिन्दु र बजारको बिन्दु दुवै सुधार गर्नुपर्ने अहिलेको आवश्यकता भएकोमा जोड दिनुभयो। दक्ष जनशक्ति, क्वालिटीयुक्त जनशक्तिको बढी आवश्यकता पर्ने, संख्यात्मक होइन गुणात्मक जनशक्तिको आवश्यकता पर्ने र भन्सार स्वचालित प्रणालीमा विकसित होला कुनै समयमा क्रमशः त्यतातिर उन्मुख भइरहेको छ। आज जे छ भोलि यही रहँदैन, स्वचालित प्रणालीमा जाने एउटा परिस्थिति बन्छ। अहिले उठेका इस्युहरू छन् नि, भन्सारको बिन्दु मात्रै भएन, बजारको बिन्दु पनि त्यत्तिकै महत्त्वपूर्ण रहेछ। अर्थ सचिव मधुकुमार मोरासिनीले भन्सार कार्यालयहरूमा डिजिटल भुक्तानीको सुरुवात भन्सार सम्बन्धी महत्त्वपूर्ण माइलस्टोन भएको विचार राख्दै अनलाइन पेमेन्ट लागू भएसँगै सहज र सरल तरिकाबाट आयातको काम हुने तथा समयको बचत, पारदर्शिता, व्यापारलाई धेरै प्रतिस्पर्धी र सहज बनाउने भूमिका खेल्ने बताउनुभयो। लागू भएका भन्सारहरूबाट हामीले यो गर्छौँ, त्यो सुधारको एउटा महत्त्वपूर्ण माइलस्टोन
आज हामीले चाहिँ अध्ययन गरेको छौँ। त्यसको लागि पनि म भन्सार प्रशासनसँग आबद्ध सम्पूर्ण साथीहरूलाई बधाई पनि दिन चाहन्छु र भन्सारका सबै हामी स्टेक होल्डर्सहरू प्राइभेट सेक्टरलाई खास गरेर जसले एउटा ह्यासल फ्री र एकदमै सरल तरिकाबाट कारोबार गर्न चाहनुहुन्छ उहाँहरूलाई पनि बधाई दिन चाहन्छु। त्यस्तै भन्सार विभागका महानिर्देशक नारायण प्रसाद सापकोटाले भन्सारको इतिहासमा पुरानो परम्परागत प्रणालीबाट डिजिटल भुक्तानी सुरुवात भएकाले सुनौलो दिन भएको बताउँदै बुधबारबाट सबै भन्सार कार्यालयहरूमा डिजिटल भुक्तानी प्रणाली लागू भएको जानकारी दिनुभयो। भन्सारको इतिहासमा सुनौला दिन हुनेछ। यो नयाँ युगको सुरुवात हो, यो नयाँ डिपार्चर हो, नयाँ प्रस्थान हो। किनभने भन्सार प्रशासन अब ई पेमेन्टमा प्रस्थान गरेको छ। नयाँ यात्रामा भन्सार प्रशासन अब गएको छ। अब हामीले घरबाटै भुक्तानी गर्न सक्छौँ। भन्सारमा जाँच पास हुने विषय जुन हाम्रो सामान छ त्यसको घरबाटै हामीले चाहिँ भुक्तानी गर्न सक्छौँ। यो निकै ठुलो सुधार हो। धेरै वर्षदेखि छलफलमा चर्चामा रहेको विषय थियो तर यो कार्यान्वयनमा आएको थिएन। त्यस्तै राजस्व सचिव कृष्णहरि पुष्करले भन्सार प्रशासनलाई आधुनिकीकरण गर्न सरकार अग्रसर भएको बताउँदै भन्सारमा लामो समयदेखि रहेका नीतिगत समस्या, प्रक्रियागत समस्या र प्राविधिक समस्यालाई क्रमशः सम्बोधन गर्ने काम गरिएको बताउनुभयो। लामो समयदेखि रहेका नीतिगत समस्या, प्रक्रियागत समस्या र प्राविधिक समस्याहरूलाई क्रमशः सम्बोधन गर्ने क्रममा धेरै प्रकारका उन्नति प्रगति गरिरहेका अवस्थाहरू छौँ र आजै खास गरेर हेर्ने हो भने हामीले अनलाइन पेमेन्ट टेक्नोलोजीका कुराहरू, सिंगल विन्डो सिस्टमका कुराहरू, त्यसपछि अब अन्य प्रकारका प्रविधि र प्राविधिक क्षमताहरू अभिवृद्धि गर्ने कामहरू पनि भइरहेको छ। भन्सार प्रशासन परम्परागत भएकाले कतिपय राष्ट्रिय सुरक्षाको विषयहरू रहेकाले सोचेर र अध्ययन गरेर मात्रै अगाडि बढ्नुपर्ने अवस्था भएकाले आधुनिकीकरण गर्न समय लाग्ने गरेको बताउँदै सचिव पुष्करले भन्सारको मूल्याङ्कन विधिलाई वैज्ञानिक बनाउने विषयमा निजी क्षेत्रसँग सहकार्य भइरहेको पनि बताउनुभयो। निजी क्षेत्रले विदेशबाट आयात हुने वस्तुको कारोबार मूल्यको आधारमा भन्सार मूल्याङ्कन गर्न सरकारसँग माग गरेको छ। बुधबार 70औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा सबै भन्सार कार्यालयहरूमा डिजिटल भुक्तानी कारोबारको उद्घाटन कार्यक्रममा निजी क्षेत्रका 3 ठूला छाता संगठनहरूले विदेशबाट आयात हुने वस्तुको कारोबार मूल्यको आधारमा भन्सार मूल्याङ्कन गर्न सरकारसँग माग गरेका हुन्। मूल्य सन्दर्भ मूल्य जब एकदम कम भएमा र अन्डर भ्यालुएसन भएर सामानहरू आएमा यहाँ जुन बनाएको सामानहरू कहिले पनि फिजिबल हुन सक्दैन। त्यसको लागि पनि मतलब ध्यान आकर्षण सबैको ध्यान आकर्षण गर्न चाहन्छु। मेरो अनुरोध के छ कि अन्तर्राष्ट्रिय मान्यता प्राप्त उपायहरूलाई इम्प्लिमेन्ट गरेर मूल्याङ्कन रिफर्महरू लाउनको लागि म अनुरोध गर्न चाहन्छु। अहिले माननीय मन्त्रीज्यू 1 रुपियाँ हिजो कर लागिरहेको अहिले 10 रुपियाँसम्म लागेको 10 डबल बढाएको अवस्था छ। सम्पत्तिको करको नाउँमा उद्योग व्यवसायहरूलाई पनि कर लगाइरहेको अवस्था छ भनेदेखि साना व्यवसायहरूलाई सडक पारीको नगरपालिकाले 1000 रुपियाँ दर्ता शुल्क लिन्छ भने सडक वारीकोले 5000 सम्म 10000 सम्म लिने गरेको छ। यसरी करका दरहरूले पनि हामी पीडित छौँ। मलाई लाग्छ माननीय मन्त्रीज्यूबाट यसतर्फ गम्भीर भएर छिटोभन्दा छिटो केही न केही यो राहतको लागि हामीलाई सहज वातावरण बन्नेछ भन्ने कुरामा हामी आशा लिएका छौँ। सरकारले कुनै पनि हालतमा चाहिँ कारोबार मूल्य र एलसी कारोबारलाई चाहिँ मान्यता दिनुपर्छ र यसमा जुन किसिमको यो ढट्टाबाट चाहिँ पल्टाएर चाहिँ व्यवसायलाई चाहिँ पेनाल्टी दिने, दुःख दिने यस्तो काम गरिनु भएन। यो भयो भनेदेखि भोलि वर्ष एउटा डुइङ बिजनेस चाहिँ तपाईँको चाहिँ कस्ट बढेर उल्टा मुलुकमा सङ्कट। उद्योगी व्यवसायीहरूले नेपालको सामान विदेश निर्यात गर्दा अन्य देशले क्वारेन्टाइन ठिक छैन भन्ने अवस्था नआउनका लागि भन्सार नाकामा अन्तर्राष्ट्रिय स्तरको क्वारेन्टाइन प्रयोगशाला राख्न पनि सुझाव दिएका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। शेयर बजार परिसूचक नेप्सीमा लगातार चौथो दिन पनि दोहोरो अङ्कको गिरावट आएको छ। बुधबार नेप्सी सूचक 38.45 अङ्कले घटेर 2776.61 बिन्दुमा झरेको हो। पछिल्लो 4 कारोबार दिनमा नेप्सी सूचक 154.73 अङ्कले घटेको छ। नेप्सी सूचकसँगै कारोबार रकम पनि घट्दै गएको छ। बुधबार 4 अर्ब 31 करोड रुपैयाँको मात्रै शेयर कारोबार भएको छ। बुधबार 233 कम्पनीका 93,58,700 किता शेयर किनबेच भएका छन्। बुधबार पनि वेन नेपाल लघुवित्त र बुद्धभूमि हाइड्रो पावरको शेयर मूल्य सबैभन्दा धेरै 10% बढेको छ। यस्तै CBD हाइड्रो पावर र सानिमा जनरल इन्सुरेन्सको 4%, मैलुङ खोला जलविद्युत र कालिका माइक्रोफाइनान्सको 1.97% बढेको छ। पोखरा फाइनान्सको शेयर मूल्य भने सबैभन्दा धेरै 5.59% घटेको छ। यस्तै सेन्ट्रल फाइनान्सको 4.28, मानुषी लघुवित्तको 4.24, समृद्ध फाइनान्सको 3.65, घलेम्दी हाइड्रो पावरको 3.50 र एसियन लाइफ इन्सुरेन्सको 3.46% ले मूल्य वृद्धि भएको छ। बुधबार अपी पावरको सबैभन्दा धेरै 16 करोड 77 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ भने अरुण भ्याली हाइड्रो पावरको 13 करोड 55 लाख र अप्पर तामाकोसीको 10 करोड 31 लाख रुपैयाँको शेयर किनबेच भएको छ। बुधबार कारोबारमा आएका 13 वटै उपसमूहको सूचक नकारात्मक देखिएको छ, जसमा फाइनान्स उपसमूहको सूचक सबैभन्दा धेरै 2.42% ले घटेको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्तिममा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय सभा सदस्य निर्वाचनमा सत्ता गठबन्धनका 18 र नेकपा एमालेका 1 जना उम्मेद्वार विजयी। प्रदेश 1 मा 2 उम्मेद्वारको बराबर मत आएपछि गोला प्रथाद्वारा विजेता चुनियो। केन्द्रीय तथ्याङ्क विभागद्वारा राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक। नेपालको कुल जनसङ्ख्या 2,91,92,480 जनसङ्ख्या वृद्धि दर घट्यो। सरकारले संवैधानिक व्यवस्था अनुसार नै सबै तहको निर्वाचन गर्ने सञ्चार मन्त्री कार्कीको प्रश्नोक्ति। बाँझिएका कानून संशोधन गर्न कानूनविदहरूसँग छलफल भएको भनाई। चुनढुङ्गा उत्खननमा खानी विभागका महानिर्देशक सहित 9 कर्मचारी, 9 व्यापारी र 9 कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर। 1.25 अर्ब बराबरको भ्रष्टाचार भएको ठहर। देशभरका सबै भन्सार कार्यालयहरूमा डिजिटल भुक्तानी कारोबार सुरु। सहज र सरल आयात हुने तथा बचत, पारदर्शिता, व्यापार प्रतिस्पर्धी हुने अर्थमन्त्री शर्माको विश्वास। थाइल्याण्ड गाजालाई लागू औषधबाट हटाई वैधानिक रूपमा मान्यता दिने एसियाको पहिलो मुलुक बन्यो। थाइल्याण्ड लागू औषधि नियन्त्रण बोर्डबाट गाजालाई वैधानिक रूपमा मान्यता दिने स्वीकृति। र इजिप्ट अफ्रिका कप अफ नेसन्स फुटबलको क्वार्टर फाइनलमा प्रवेश। इजिप्टसँग पेनाल्टी सुटआउटमा आइभरी कोस्ट 5-4 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।